साथीहरु सबैजनालाई नमस्कार। आजको यस मेरो नयाँ भिडियो श्रृंखलामा म तपाईहरुलाई वित्त नीति 2077-78 को बारेमा जानकारी दिने प्रयास गर्दै छु। यसभन्दा अगाडि मैले मौद्रिक नीति 2077-78 को बारेमा चर्चा गरिसकेको छु। यदि उक्त भिडियो यहाँहरुले हेर्नु भएको छैन भने कृपया हेर्नु होला। र आजको यस नयाँ भिडियो श्रृंखलामा म तपाईहरुलाई वित्त नीति के हो, यसको आवश्यकता, महत्वहरु, भूमिकाहरु, यसका उपकरणहरु र 77-78 को वित्त नीति मार्फत सरकारले के कस्ता उपकरणहरु ल्याएको छ र ती वित्त नीतिहरुको बारेमा चुनौतीहरुको बारेमा चर्चा गर्नेछु। र वित्त नीति च्याप्टर बैंकिङ तयारी गरिरहेका समस्त प्रतिस्पर्धात्मक प्रशिक्षार्थी साथीहरुमा अत्यन्त महत्त्वपूर्ण छ। त्यस्तै अन्य सर्वसाधारण जानकारीका लागि युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरु सबैका लागि वित्त नीति महत्त्वपूर्ण हुन्छ। त्यसैले यो भिडियोलाई यहाँहरुले लाइक गर्नुहोला, शेयर गर्नुहोला र सब्स्क्राइब गर्नुहोला मेरो च्यानल भन्ने आशा गर्दछु। र आजको वित्त नीतिलाई सुरुवात गर्ने प्रयास गर्दै छु। त आउनु साथीहरु वित्त नीतिको सुरुवात गरौँ। सबभन्दा पहिला वित्त नीति भनेको के हो भन्नेतर्फ विचार गरौँ। कुनै पनि देशको सरकारले समग्र अर्थतन्त्रलाई प्रभाव पार्ने क्रममा बृहत आर्थिक नीतिहरु सिर्जना गर्दछ, जसलाई म्याक्रो इकोनोमिक पोलिसीहरु भनेर भन्दछौं। सरकारले समग्र अर्थतन्त्रलाई आफ्नो इच्छित दिशातर्फ गाइड गर्नका लागि, इच्छित दिशातर्फ अर्थतन्त्रलाई चलायमान बनाउनका लागि बृहत आर्थिक नीतिहरुको सिर्जना गर्दछ। त्यस्तै बृहत आर्थिक नीति जो चाहिँ सरकारले बनाएको हुन्छ त्यस्तो नीतिलाई हामीले वित्त नीति भनेर भन्छौं। वास्तवमा वित्त नीति भनेको सरकारको बृहत आर्थिक नीतिको एउटा खम्बा हो र यसको अर्को खम्बा चाहिँ मौद्रिक नीति हो। त्यस्तै अरु विभिन्न खम्बाहरु छन्, विदेशी विनिमय नीति, बैंकिङ वित्तीय व्यवस्थापन सम्बन्धी नीति, रोजगारी नीति, कृषि नीति, सिंचाइ नीति, क्षेत्रगत अन्य नीतिहरु सबै वास्तवमा बृहत आर्थिक नीति अन्तर्गत आउँछन्। तथापि बृहत आर्थिक नीतिका दुईवटा खम्बाहरु मध्ये एउटा खम्बा मौद्रिक नीति हो र अर्को खम्बा चाहिँ वित्त नीति हो। मौद्रिक नीति र वित्त नीतिको समष्टिगत स्वरूप नै वास्तवमा बृहत आर्थिक नीति हो। त्यसैले वित्त नीतिले वास्तवमा सरकारको आय, व्यय र सार्वजनिक कार्य सम्बन्धी सरकारलाई आदेश दिन्छ, सरकारलाई दिशानिर्देश गराउँछ। यो वास्तवमा बजेटरी नीति पनि हो। बजेटद्वारा जारी गरिने भएको कारणले वित्त नीतिलाई बजेटरी नीति भनेर भनिन्छ। सरकारको आय, खर्च र ऋणसँग सम्बन्धित नीतिहरुलाई नै हामीले वित्त नीति भन्दछौं। त्यसैले वित्त नीतिले समेट्ने भनेको सरकारको आम्दानी, सरकारको खर्च र सरकारले उठाउने ऋणसँग सम्बन्धित समग्र नीतिगत व्यवस्थाहरुलाई वित्त नीति भनेर भनिएको हो। सरकारको सार्वजनिक कार्यहरुसँग सम्बन्धित नीति नै वित्त नीति हो। अर्थात् सरकारले जे काम गर्दछ त्यो काम गर्ने क्रममा कहीं न कहीं खर्च र कहीं न कहीं आम्दानी जोडिएकै हुन्छ। बिना आम्दानी, बिना आर्थिक दायित्व कुनै पनि खर्च हुँदैन। त्यसैले सरकारले जे जति क्रियाकलापहरु गर्दछ ती सबै क्रियाकलापहरु वास्तवमा आम्दानी र खर्चसँग जोडिन्छन्। त्यही आम्दानी र खर्चसँग जोडिने सरकारका सार्वजनिक क्रियाकलापहरुको समष्टिगत निचोड नै वास्तवमा वित्त नीति हो। सरकारको जनतालाई दिने सेवा प्रवाह, सार्वजनिक कार्य र त्यसको उपयोग सम्बन्धमा लिइने नीति वित्त नीति हो। र वित्त नीतिले खास गरिकन उत्पादक तथा उपभोक्ताहरुलाई सकारात्मक तथा नकारात्मक प्रोत्साहन दिन सक्छ। जस्तो कुनै उत्पादकहरुलाई सब्सिडी दिन सक्छ, कुनै उपभोक्ता कुनै मदिरालाई नियन्त्रण गर्नु पर्यो भने त्यसमा कर लगाइदिन सक्छ, अथवा कुनै स्टिल फलाम सिमेन्ट उत्पादन गर्नु पर्यो भने तिनीहरुलाई सकारात्मक प्रोत्साहन दिन्छ। त्यसैले बजारमा उत्पादक तथा उपभोक्ताहरुलाई सकारात्मक र नकारात्मक प्रोत्साहन दिनका लागि सरकारले अवलम्बन गरेको नीति नै वास्तवमा वित्त नीति हो। वित्त नीतिले रोजगारी, आय र उत्पादन तथा वितरणमा अनिश्चित प्रभावलाई हटाई इच्छित प्रभावलाई ल्याउन आय र खर्चको प्रयोग गर्दछ। वास्तवमा वित्त नीतिले आम्दानी र खर्चको प्रयोग गर्ने हो। यसको मुख्य दुईवटा पाटो छ। सरकारले आम्दानी ल्याउने र खर्च ल्याउने, खर्च गर्ने। यो आम्दानी ल्याउने र खर्च गर्ने यो दुईवटा पाटोहरुबाट सरकारले समग्र अर्थतन्त्रलाई अनिश्चित दिशाबाट आफ्नो इच्छित दिशातर्फ ल्याउने प्रयास गरिराखेको हुन्छ। सरकारी खर्च, राजस्व तथा सरकारी क्रियाकलापको माध्यमबाट अर्थतन्त्रमा वाञ्छित प्रभाव पार्ने गरी सरकारले तयार गर्ने र लागू गर्ने नीतिलाई वित्त नीति भनिएको हो। वास्तवमा वित्त नीति धेरै पुरानो नीति होइन। जेएम किन्सले 1936 मा जब मिक्स्ड इकोनोमीको परिकल्पना गरे त्यसपछि मात्रै वित्त नीतिको अवधारणा वस्तुगत रूपमा अगाडि आएको हामी पाउँछौं। अर्थतन्त्रमा सन्तुलनको अवस्था ल्याउनका लागि, माग बढाउनका लागि र लोक कल्याणकारी गतिविधिहरू सञ्चालन गर्नका लागि जेएम किन्सले वित्त नीतिको प्रभावलाई बढी महत्त्व दिएका थिए। त्यसैले किन्सियन अर्थशास्त्रीहरू जति पनि छन् उनीहरूले हामीले वित्त नीतिसँग रिलेटेड, डिमान्ड साइडेड, मागसँग सम्बन्धित अर्थशास्त्रीहरू भनेर भन्छौं। र सरकारको अर्थव्यवस्थामा हस्तक्षेप गर्ने एउटा नीतिगत औजारको रूपमा चाहिँ वित्त नीति रहेको छ। मलाई लाग्छ वित्त नीतिको परिभाषा तपाईहरुले यति जानिसकेपछि पर्याप्त हुन्छ। वित्त नीतिका क्षेत्रहरू के हुन् भन्दा मूलतः वित्त नीतिले समेट्ने भनेको तीनवटा क्षेत्रहरू हुन्। उपकरण भन्दा पनि हुन्छ, तर उपकरण अलि बृहत हुन्छ। यसको क्षेत्रहरूमा जस्तो एउटा क्षेत्र हो सार्वजनिक आय।
सरकारले कर र गैर कर, राजस्व र गैर राजस्व विभिन्न क्षेत्रबाट आम्दानीहरू प्राप्त गर्दछ। त्यसलाई हामीले सार्वजनिक आय भनेर भन्छौँ। त्यस्तै यो आम्दानी किन प्राप्त गर्छ त भन्दाखेरि केही न केही काम गर्नका लागि हो। त्यो सरकारले गर्ने काम भनेको सार्वजनिक खर्च हो। त्यो खर्च पुँजीगत कुनै विकास सम्बन्धी खर्च पनि हुनसक्छ र चालुगत भनेको सामान्य प्रशासन सम्बन्धी खर्चहरू पनि हुनसक्छ। र त्यस्तै अर्को वित्त नीतिको क्षेत्र भनेको सार्वजनिक ऋण हो। सरकारले आम्दानी मात्रै प्राप्त गर्दैन, आम्दानी अपुग हुनसक्छ। त्यस्तो बेलामा अपुग भयो भने सरकारले देशभित्रबाट र देश बाहिरबाट विभिन्न निकायहरूबाट जनताहरूबाट ऋण लिन सक्छ। त्यसैले वित्त नीतिका क्षेत्रहरूमा खास गरिकन सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋण गरेर 3 भागमा बाँड्न सकिन्छ। अब वित्त नीति बनाउनु पर्यो। वित्त नीति नेपाल सरकार अर्थ मन्त्रालयले बनाउँछ। कुनै पनि मुलुकको कार्यकारी निकायले वित्त नीति बनाउँछ। त्यो वित्त नीति बनाउनका लागि के कस्ता कानुनी आधार छन् भनेर नेपालमा हामीले हेऱ्यौँ भने धेरै कानुनी आधारहरू फेला पार्छौँ। तर सबभन्दा पहिलो भनेको हाम्रो 15औँ पञ्चवर्षीय योजना जुन छ, अहिले चालु भएको 15औँ पञ्चवर्षीय योजना, त्यो योजनाले गाइड गरेका कुराहरूलाई वित्त नीतिले समेट्नु पर्दछ। त्यस्तै बजेट वक्तव्यमा जे कुराहरू आउँछन् त्यही नै कुराहरू वित्त नीति हो। संविधानले केही कुराहरू गाइड गरिदिएको छ। आर्थिक कार्यविधि सम्बन्धी अन्य कानुनहरू छ, जस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 छ। आर्थिक कार्यविधि नियमावलीहरू छ, भ्रमण खर्च नियमावलीहरू छ। त्यस्तै सार्वजनिक खरिद ऐन तथा नियमावलीहरू छ, लेखा परीक्षण ऐन नियमावलीहरू सम्बन्धी कुराहरू छ। यी विभिन्न कुराहरू आर्थिक कार्यविधिलाई व्यवस्थित गर्ने सम्बन्धमा विभिन्न कानुनहरू बनेका छन्। त्यस्तै संवैधानिक आर्थिक कार्यप्रणालीका कुराहरू छ, बजेट कसरी बनाउने, कसरी पेश गर्ने, सङ्घले प्रदेश र स्थानीय तहहरूको बजेट कार्यविधि के हुने भन्ने कुराहरू संविधानमा स्पष्ट रूपमा आर्थिक कार्यप्रणालीमा लेखिएको छ। त्यस्तै दीर्घकालीन सोचपत्र हामीले बनाएका छौँ। 25 वर्ष दीर्घकालीन सोचपत्र छ अहिले। त्यो सोचपत्र बमोजिम नै बजेट बनाउनु पर्ने हुन्छ। मध्यकालीन खर्च संरचनाहरूको पनि हामीले तयारी गरेका छौँ र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हामीले नेपाल सरकारले जहाँ जहाँ गएर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेको छ तिनका केही कुराहरू पनि नेपाल सरकारलाई अनिवार्य रूपमा लागू हुन्छन् र ती सन्धि र सम्झौताहरू लागू गर्ने क्रममा पनि वित्त नीतिलाई केही स्पष्ट दिशानिर्देश प्राप्त हुन्छ। अब वित्त नीतिका औजारहरू हेऱ्यौँ भने समष्टिगत रूपमा वित्त नीतिका औजारलाई हामीले 5 भागमा वर्गीकरण गर्न सक्छौँ। पहिलो हो बजेट, दोस्रो हो कर प्रणाली, तेस्रो हो सार्वजनिक खर्च, त्यस्तै अर्को सार्वजनिक कार्य र अर्को हो सार्वजनिक ऋण। बजेट भनेको के हो त भन्ने सन्दर्भमा बजेट भनेको वित्त नीतिको घोषणा हो, अथवा सरकारले के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कति रकमले गर्ने, यसको दायित्व कसले लिने भन्ने विषयमा लिएका विभिन्न नीतिहरूको समष्टिगत वक्तव्य छ, त्यसलाई हामीले बजेट भन्छौँ। यो भनेको 1 वर्षको योजना हो। त्यसैले बजेट वित्त नीतिको महत्त्वपूर्ण औजार हो, पहिलो औजार हो। वित्त नीति भन्ने बित्तिकै हामीले सिधै सम्झिनुपर्ने बजेट हो। आर्थिक स्थिरता र आर्थिक वृद्धि हासिल गर्नका लागि बजेट ल्याइन्छ। त्यस्तै अर्को वित्त नीतिको औजार भनेको कर हो। करमा खास गरिकन प्रत्यक्ष वा अप्रत्यक्ष कर, खर्च गर्न योग्य रकममा प्रभाव पार्न सक्ने कुराहरू, प्रोत्साहन र निरुत्साहन गर्न सक्ने कुराहरू र सामाजिक न्याय हासिल गर्ने कुराहरू करको माध्यमद्वारा ल्याइन्छ। कर सम्बन्धमा, बजेट सम्बन्धमा म अलग्गै भिडियो यहाँहरू समक्ष ल्याउनेछु, प्रतीक्षा गर्नुहोला। त्यस्तै अर्को सार्वजनिक खर्च, सामूहिक हितका लागि जनताले माग गरेका विषयहरूमा सरकारले खर्च गर्नुपर्छ। त्यस्तो खर्च भनेको जनताको हितका लागि हुनुपर्छ र त्यो वित्त नीतिले गाइड गर्दछ। सार्वजनिक कार्य, किनिसको मान्यतामा सार्वजनिक कार्य र हस्तान्तरण, भुक्तानी, रोड, रेलवे, पूर्वाधार आदि बनाउने कामहरू जति छन् यी सबैलाई वित्त नीतिको औजारको रूपमा राख्नुपर्छ। सामाजिक सुरक्षा र लेभल अफ इन्कम जो छ त्यसमा पनि यसले डाइरेक्ट प्रभाव पार्दछ। त्यसैले सार्वजनिक कार्य भनेको सरकारले जनताका लागि जे जति क्रियाकलाप गर्दछ त्यो सबै सार्वजनिक कार्य हो। त्यो पनि वित्त नीतिको एउटा उपकरण हो। र वित्त नीतिको अर्को अन्तिम उपकरण भनेको सार्वजनिक ऋण हो। सरकारले आफ्नो आम्दानीबाट गर्नुपर्ने विकास खर्चहरू तथा साधारण खर्चहरू धान्न नसकेको अवस्थामा ऋण लिन सक्छ। त्यो ऋण लिन सक्ने अधिकार सरकारसँग रहन्छ। ऋण कति लिने, कहिले लिने, कोसँग लिने, कुन प्रक्रियाबाट लिने, कति ब्याज दरमा लिने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने इत्यादि कुराहरू सार्वजनिक ऋण व्यवस्थापनसँग सम्बन्धित छन् र वित्त नीतिले सार्वजनिक ऋणलाई पनि महत्त्वपूर्ण ढङ्गले आफ्नो औजारको रूपमा राख्दछ। अब वित्त नीतिको प्रकार भनेर हेऱ्यौँ भने सामान्यतया वित्त नीतिलाई वर्गीकरण गरिएको पाइँदैन, तर कहिलेकाहीँ वर्गीकरण गर्नु पर्यो, हामीले एकाडेमिक ढङ्गले वर्गीकरण गर्नु पर्यो भने सङ्कुचनकारी वित्त नीति र विस्तारकारी वित्त नीति भनेर वर्गीकरण गर्न सक्छौँ। अब यो सङ्कुचनकारी वित्त नीति भनेको कन्ट्र्याक्सनरी भनेको खुम्च्याउने, सरकारको खर्च घटाउने, सरकारले कम से कम खर्च गर्ने, बढी खर्च नगर्ने, त्यसलाई हामीले सङ्कुचनकारी वित्त नीति भनेर भन्छौँ। त्यस्तै विस्तारकारी वित्त नीति भन्यो भने सरकारले बजेट खर्चहरू चाहिँ बढाउने, बजेट मार्फत बढाउने, जनताको हातमा थप डिमान्ड क्रिएसन गर्ने, थप मनी जनतालाई उपलब्ध गराउने, ताकि
डिमान्ड माग बढोस् र त्यसरी आर्थिक वृद्धि होस्। यो अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा विभिन्न स्वरूपहरूमा फरक फरक प्रकारको वित्त नीतिको प्रयोग भएको हामी पाउँछौँ। वित्त नीतिको उद्देश्यहरू सामान्यतया हामीले हेऱ्यौँ भने अर्थतन्त्रलाई सरकारले इच्छित दिशातर्फ डोर्याउने काम नै वित्त नीतिको उद्देश्य हो। तर त्यसका लागि पहिलो उद्देश्य भनेको वित्त नीतिको आर्थिक वृद्धि हासिल गर्ने नै हो। त्यस्तै दोस्रो उद्देश्य भनेको आर्थिक स्थिरता कायम गराउने हो। त्यस्तै अर्को वित्त नीतिको उद्देश्य भनेको पूर्ण रोजगारीको अवस्था कायम गराउने हो। विस्तारकारी नीतिहरू अवलम्बन गरेर जनतालाई बढीभन्दा बढी रोजगारी उपलब्ध गराउने। त्यस्तै अर्को वित्त नीतिको उद्देश्य भनेको समाजमा हुने र नहुने मान्छेहरूको बिचमा ह्याप्स र ह्याभ नट्सको बिचको ग्यापलाई घटाउने, पुनर्वितरण सिर्जना गर्ने, वितरणकारी न्याय हासिल गर्ने, सामाजिक सुरक्षाहरू दिने, क्षेत्रीय सन्तुलनहरू कायम गर्ने, यी विभिन्न सामाजिक न्याय हासिल गर्ने पनि वित्त नीतिको अर्को महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै स्रोत परिचालनलाई प्रभावकारी बनाउने, जस्तो बचतहरू परिचालन गर्ने, पुँजी निर्माण गर्ने, लगानीलाई वृद्धि गराउने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, आफूसँग भएको स्रोतहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने, जस्तो रेमिट्यान्स बापत आएको रकमलाई बचतको रूपमा परिचालन गराउने, पुँजी निर्माण गराउने, त्यसबाट लगानी बढाउने, उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने, त्यो काम पनि वित्त नीतिको उद्देश्य अन्तर्गत पर्दछ। र यो बाहेकका अन्य उद्देश्यहरूमा जस्तो मूल्य स्थिरता कायम गराउने, असमानताहरूको अन्त्य गराउने, लगानीका अवसरहरू बढाउने, सन्तुलित क्षेत्रीय विकास गर्ने, यी इत्यादि कुराहरू वित्त नीतिमा आउँछन्। समग्रमा जनताको हितका लागि, लोक कल्याणका लागि सरकारले आर्थिक वृद्धि, आर्थिक स्थिरता, पूर्ण रोजगारी, सामाजिक न्याय, क्षेत्रीय सन्तुलन, स्रोत परिचालन र अन्य विभिन्न उपायहरूद्वारा वित्त नीति परिचालन गर्दछ। अब अर्थतन्त्रमा वित्त नीतिको भूमिका के हुन्छ त भन्ने सवालमा यसका कामहरू नै हो भूमिका भनेको। जस्तो सामाजिक आवश्यकतामा लगानी बढाउने काम, त्यस्तै निजी लगानीकर्तालाई उचित क्षेत्रमा लगानी गर्न सघाउँछ, सामाजिक न्याय हासिल गराउने, वितरणमा न्याय दिने, मूल्य स्थिरता, आर्थिक वृद्धि, बचत र लगानी बढाउने, फजुल खर्चमा खर्च हुन नदिने, पुँजी निर्माण बढाउने र स्ट्यान्डर्ड अफ लिभिङ बढाउने, यी कामहरू अर्थतन्त्रमा वित्त नीतिको भूमिका हुन्छ। त्यस्तै वित्त नीतिले व्यावसायिक वातावरणलाई कसरी प्रभाव पार्दछ त भन्ने सवालमा वित्त नीति बजेटलाई सबै व्यवसायीहरूले किन हेरिराखेका हुन्छन् त एकदम नजिकबाट निहालिरहेका हुन्छन्। बजेटले अब के कस्ता परिवर्तनहरू ल्याउँदैछ त्यो अनुसार समग्र मुलुकको व्यावसायिक वातावरण बन्छ। त्यसैले यी दुईटाको बिचमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। जस्तो वित्त नीतिले मागहरू सिर्जना गर्न सक्छ, जनताको क्रय शक्ति बढाउने, थप जनतालाई चाहिँ मनी दिने, त्यो दियो भने माग सिर्जना हुन्छ, माग सिर्जना भयो भने उत्पादन सप्लाईहरू बढाउनु पर्ने हुन्छ। किन्सको अर्थशास्त्रमा सार्वजनिक खर्चमा आधारित छ। ओभरअल किन्सको अर्थशास्त्र नै पुरै सार्वजनिक खर्चमा आधारित छ। सार्वजनिक खर्च भनेको माग केन्द्रित हो, जनताले जे माग गर्दछन् त्यो दिनुपर्छ भन्ने अवधारणा छ। त्यस्तै कर प्रणालीले लगानी भित्राउन पनि मद्दत गर्दछ। नेपालको समग्र कर प्रणालीले विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहन दिने काम गर्दछ, स्रोत परिचालनलाई प्रभावकारी बनाउँछ, मूल्य नियन्त्रण गर्न सघाउ पुर्याउँछ र एकीकृत माग बढाउँछ। यी विभिन्न कारणहरूले गर्दा वित्त नीतिले व्यावसायिक वातावरणलाई राम्रो बनाउने काम गर्दछ। अब वित्त नीतिले के चाहे जस्तो उद्देश्यहरू प्राप्त गर्न सक्दछ त भन्दा वित्त नीतिले जतिसुकै उद्देश्य राखे तापनि यसले आफ्नो उद्देश्यहरू पुरा गर्नमा धेरै कठिनाइ हुन्छ। किन भन्दा यसका केही सीमाहरू छन्। जस्तो जनसङ्ख्या वृद्धि भइराखेको छ भने वित्त नीतिमाथि ठुलो दबाब पर्छ। अनौपचारिक अर्थतन्त्र बढिराखेको छ, अनअर्गनाइज सेक्टरहरू र ब्ल्याक इकोनोमी बढेको अवस्थामा पनि वित्त नीति सीमित हुन पुग्दछ। वित्तीय अनुशासन कायम गर्ने भनेर भन्छौँ, तर वित्तीय अनुशासन कायम नभएको अवस्थामा जस्तो भ्रष्टाचारहरू बढ्न सक्ने, फिस्कल ब्लिडिङ हुनसक्छ। फिस्कल ब्लिडिङ भयो भने पनि सरकारले इच्छित गरेको वित्त नीतिले परिलक्षित गरेका उद्देश्यहरूलाई प्राप्त गर्नमा कठिनाइ हुन्छ। त्यस्तै मूल्य वृद्धि भइराखेको हुन्छ, कहिलेकाहीँ अनपेक्षित रूपमा मूल्य वृद्धि भइराखेको हुन्छ। त्यो मूल्य वृद्धिले सरकारका कर नीतिहरू, खर्च नीतिहरूमा ठुलो प्रभाव पारिराखेको हुन्छ। संरचनात्मक समायोजन हुनसक्छ कहिलेकाहीँ। जस्तो हाम्रो अर्थतन्त्रमा सरकारमा विशुद्ध रूपमा सरकार चाहिँ नयाँ पोलिटिकल आइडियोलोजीको साथमा सरकार चुनिएर आयो भने त्यसले केही संरचनात्मक समायोजन गर्दछ र त्यो संरचनात्मक समायोजनको क्रममा वित्त नीतिले सही ढङ्गले काम नगर्न सक्छ। त्यस्तै ज्याला पनि वृद्धि हुनसक्छ र करको दरहरू घटाइदिनाले अथवा बढाइदिनाले चाहिँ वित्त नीतिलाई चाहिँ कार्यान्वयनमा ठुलो समस्या पुर्याउँछ। अब साथीहरू आउनुहोस् 2077-78 को वित्त नीतिका सञ्चालन उपकरणहरू के छन् त भन्दा हाम्रो 2077-78 को अथवा चालु आर्थिक वर्षको बजेटको सार संक्षेप यहाँ मैले दिने प्रयास गरेको छु। जस्तो हाम्रो कुल खर्च चाहिँ 1474 अर्ब हाम्रो कुल खर्च रहेको छ। त्यस्तै हाम्रो कुल राजस्व, नेपाल सरकारले उठाउन सक्ने कुल राजस्व 889 अर्ब रहेको छ र वैदेशिक अनुदान रकम 60 अर्ब आउने भन्ने अनुमान गरिएको छ। त्यस्तै
आन्तरिक ऋण देशभित्रका बैंक तथा वित्तीय संस्थाहरू, राष्ट्र बैंक र सर्वसाधारण जनताबाट सरकारले 225 अर्ब ऋण लिने घोषणा गरेको छ र नपुग रकम बाह्य ऋणको रूपमा लिइनेछ, जुन चाहिँ 279 अर्ब रुपियाँ रहेको छ। यसरी आर्थिक वर्ष 77-78 मा सरकारको बजेट घाटा ठुलो एमाउन्टमा रहेको छ। कुल खर्च हाम्रो 1474 अर्ब रहेकोमा त्यसमध्ये चालु खर्च चाहिँ 948 अर्ब रहेको छ। 948 अर्ब रहेको छ। पुँजीगत खर्च 352 अर्ब रहेको छ र वित्तीय व्यवस्था खर्च 172 अर्ब रहेको छ। वित्तीय व्यवस्था खर्च भनेको विगतमा लिएका विभिन्न खालका ऋणहरूलाई पुनर्भुक्तानी गर्ने, त्यो ऋणलाई डेट सर्भिसिङ गर्ने अथवा त्यो ब्याज र सामा भुक्तानी गर्ने कार्यलाई वित्तीय व्यवस्था खर्च भनेर भन्छौँ। यसरी तपाईहरूले हेर्नुभयो भने हाम्रो चालु खर्च अथवा कर्मचारी प्रशासनदेखि लिएर अरू नै साधारण प्रशासनमा हुने खर्च 948 अर्ब छ, तर हाम्रो कुल राजस्व 889 अर्ब छ। यसरी नेपालभित्रको टोटल आम्दानीले, नेपालभित्रको कुल सरकारको राजस्वले विकास खर्च त परै जाओस्, देशभित्रको सामान्य प्रशासनको खर्चलाई पनि बेहोर गरिसकेको अवस्था छैन। त्यसैले हामीले अब चाहिँ तलब खुवाउनका लागि पनि विदेशबाट ऋण लिनुपर्ने अवस्था आइपुगेको छ। अब 2077-78 को वित्त नीतिका मूलभूत उद्देश्यहरू के छन् त भन्दाखेरि मूलभूत 4वटा उद्देश्यहरू छन् बजेटमा भएका मूलभूत उद्देश्यहरू। जस्तो सबभन्दा पहिलो त अहिलेको जुन पेन्डेमिक छ, महामारी कोरोना, यो महामारी रोग लगायत अन्य विपदहरूबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य भनेको शीघ्र आर्थिक पुनरुत्थान र विकास गतिलाई निरन्तरता दिने भन्ने छ। त्यस्तै तेस्रो उद्देश्य भनेको लोक कल्याणकारी राज्यको भूमिका बढाउने भन्ने छ र अर्को चौथो उद्देश्य भनेको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, विकासलाई बढावा दिने भन्ने छ। यसरी 4वटा मूलभूत उद्देश्यहरू आर्थिक वर्ष 77-78 को वित्त नीतिमा रहेका छन्। अब अन्तिममा म तपाईहरुलाई नेपालको वित्त नीतिका चुनौतीहरू के छन् त भन्ने सवालमा केही चर्चा गर्न गइराखेको छु। नेपालको वित्त नीतिमा पहिलो चुनौती भनेको त आर्थिक मुद्दामा आम सहमति कायम हुन सकेको छैन। जस्तो सार्वजनिक खर्चमा, सार्वजनिक आम्दानीमा आम सहमति कायम हुन सकेको अवस्था छैन। जस्तो संस्थानहरूलाई कसैले निजीकरण गर्ने भन्छ, कसैले नयाँ संस्थान थप्ने भन्छ। त्यसैले आर्थिक मुद्दाहरूमा सहमति कायम हुन सकेको छैन। वैदेशिक ऋणका कुराहरूमा, यावत कुराहरूमा आर्थिक मुद्दाहरूमा सहमति कायम हुन सकेको छैन। सामान्यिक वितरणको अभाव छ। वितरण चाहिँ ट्रिकल डाउन एप्रोचमा छ। माथिदेखि तलसम्म हामीले वितरण गर्ने हाम्रो चाहिँ जुन संयन्त्र छ, त्यो संयन्त्रमा धेरै चुहावटहरू छन् र निश्चित ठाउँमा बढी वितरण हुने अवस्था हामीले देखेका छौँ। पर्याप्त राजस्व सङ्कलन हुन पनि सकेको छैन। त्यस्तै राजस्वका दरहरू पनि न्याय हासिल गर्न सकेका छैनन्। औद्योगिक वातावरण पनि प्रभावकारी भएको छैन। पुँजीगत खर्च क्षमता एकदमै कमजोर छ। त्यस्तै चालु खर्चको अनुपात दिनानुदिन बढ्दै गइराखेको छ। त्यस्तै हाम्रो अर्को समावेशी र समानुपातिक विकास पनि हामीसँग छैन। सीमित साधन स्रोतको प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यस्तै आर्थिक वृद्धिमा स्थायित्व हासिल हुन पनि सकेको छैन। धेरै फ्लेक्जिबल भइराखेको छ आर्थिक वृद्धि। सार्वजनिक खर्च व्यवस्थापन प्रणाली पनि प्रभावकारी छैन र अन्त्यमा वैदेशिक ऋण व्यवस्थापन पनि प्रभावकारी छैन। वैदेशिक ऋणहरू अथवा आन्तरिक ऋण पनि प्रभावकारी रूपमा चाहिएको सेक्टरमा लिन सकिएको छैन। यसरी हामीले समग्र नेपालको वित्त नीतिका चुनौतीहरूलाई हेर्न सक्छौँ। त साथीहरू, आज मैले वित्त नीति 2077-78 को संक्षिप्त झलक दिने प्रयास गरेको छु र यसको चाहिँ PDF मैले मेरो फेसबुकको पेजमा उपलब्ध गराइदिने छु। कृपया फेसबुक पेजमा लाइक गर्नुहोला र त्यहाँ गएर तपाईहरुले यसको PDF हेर्न सक्नुहुनेछ। त वित्त नीति र मौद्रिक नीतिको बारेमा यति चर्चा गर्दै आजको भिडियोलाई मैले यही अन्त्य गर्ने प्रयास गरेको छु र अर्कोपल्ट म अन्य कुनै नीतिहरूको बारेमा अथवा वित्त नीतिभित्र नै ऋण सम्बन्धी, कर सम्बन्धी नीतिहरूको बारेमा ल्याएर आउनेछु। कृपया मेरो युट्युब च्यानललाई यहाँहरूले माया गरिराख्नु भएको छ र फेरि पनि सब्स्क्राइब गर्नुहोला र सेयर गरिदिनु होला। यति भन्दै आजको म यस भिडियोबाट बिदा हुन्छु। सबैजनालाई नमस्कार।